नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। नयाँ आर्थिक वर्षको पहिलो महिनामा तपाईहरूले भारतबाट कति रुपैयाँको कृषि उत्पादन आयात गर्नुभयो थाहा छ? नेपालले भारतबाट 7 अर्बको कृषि उत्पादन आयात गरेको छ। 7 अर्ब कुनै वर्षको हिसाब होइन, यो सिर्फ एक महिनामा कृषि उत्पादन खरिदमा विदेशिएको नेपाली रुपैयाँ हो। यो हिसाबले 12 महिनामा नेपालले 100 अर्बको कृषि उत्पादन आयात गर्नेछ। यसकारण म नेपाल सरकारलाई कृषिमा प्राथमिकता दिन सुझाव दिन्छु। नेपालले कृषिमा मात्र होइन, औद्योगिक क्षेत्रमा पनि केही नै उत्पादन गरेको छैन। यस्तो तालले कसरी नेपाल आत्मनिर्भर बन्न सक्छ? नेपालको व्यापार घाटा चीनसँग पनि छ, तर हामी नेपाली वस्तु खरिद गर्न तयार छौँ, नेपाली वस्तुलाई स्वागत गर्न चाहन्छौँ। यो भनाइ हो नेपालका लागि चीनका राजदूत छन सोङको। राजदूत सोङले शनिबार नेपाली नेताहरूकै अगाडि नेपालको आर्थिक दुरावस्थाको विरूप चित्र देखाइदिएका थिए। नेपालको व्यापार घाटा भारतसँग चीनसँग रहेको कुरा चिनिया राजदूतले बोलेपछि स्वाभाविक रूपमा भारतलाई लाग्न सक्छ, हामी नेपालसँगको व्यापारबाट मालामाल भइरहेका बेला यी चाइनिज किन बढी बोल्छन्? चाइनिजले संसारभर व्यापार गरेर नोट छाप्दा हामीले केही भनेका छौँ र? यस्तो प्रश्न भारतको मनमा आउन सक्छ, नआउन पनि सक्ला। खासमा भारतले अहिलेसम्म चिनिया राजदूतको कुरालाई वास्ता गरेको छैन। सायद भारतले कुनै मतलब पनि नराख्ला, किनभने भारत आफैमा शक्ति सम्पन्न राष्ट्र हो। नेपालमा आएका राजदूतको कुरा छाडौँ, चिनिया राजदूत सी जिनपिङले भारतको सीमामा चिनिया फौज युद्धका लागि पठाए भने पनि भारत तर्सिनेवाला छैन, किनभने चीनसँग युद्ध गर्नु पर्यो भने के गर्ने भन्ने पूर्व तयारीमा भारत पहिलेदेखि नै छ। यसकारण चिनिया राजदूतको कुरालाई भारतले हालसम्म बालै मतलब गरेको छ। तर भारतलाई भन्दा टेन्सन चाहिँ नेपालकै केहीलाई हुन थालेको छ। उनीहरू भनिरहेका छन् भारतसँग नेपालको विकराल व्यापार घाटामा बोल्न त्यो चाइनिजहरूलाई के मतलब? के हामीले व्यापार घाटा सहन पनि नपाउनु? व्यापार सन्तुलन हुनुपर्छ, नेपाल आत्मनिर्भर हुनुपर्छ भनेर हल्ला गर्ने त्यो चाइनिज नेपालको मित्र हो भनेर कसरी पत्याउने? यस्ता प्रश्न नेपालका केही राष्ट्रवादीहरूले गरिसकेका छन्। नेपालका राष्ट्रवादीहरूको रङ चिन्न थालियो भने दर्शकहरू दुनियाँको 8औं आश्चर्य खोज्न अन्त जानै पर्दैन। नेपालमा दिनदिनै देखिन्छन्, कोही छन् चीनको विरोध गरेपछि राष्ट्रवादी हुँ भन्ने, कोही छन् भारतलाई विस्तारवादी भनेपछि राष्ट्रवादी कहलिने, कोही छन् अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्ने। चिनिया राजदूतको अभिव्यक्तिपछि केहीले भनेका छन् भारतसँगको व्यापार घाटाको कुरा गर्ने त्यो राजदूतलाई नेपाल सरकारले स्पष्टीकरण सोध्नुपर्छ। केहीले भनेका छन् उनलाई सचेत गराउनुपर्छ। केहीले भनेका छन् राजदूतले नेपाली सार्वभौम सत्ताको अपमान गरेका छन्। यस्तै विचार राख्ने मध्येका एक नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवले बुधबार रिपोर्टर्स क्लबमा भनेका थिए कि राजदूत छङ सोङसँग नेपाल सरकारले स्पष्टीकरण लिनुपर्छ। उनले यति मात्रै भनेनन्, नेपाल भारत मित्रताको राम्रै वर्णन पनि गरेका थिए। यस्तो कुरा गरेर निस्किएका यादवलाई नुवाकोटका श्यामबाबु सापकोटाले गर्दन ताकेर खुकुरी प्रहार गरे। प्रहारपछि प्रहरी नियन्त्रणमा पुगेका सापकोटाले भन्दै थिए छप्काउने चाहना थियो तर सामान सानो परेछ। फरक विचार समूहका अर्जुन बहादुर लामालाई जिउँदै खाडल खनेर पुरेको आरोप लागेका अग्नि सापकोटा होन् या खुकुरी हान्ने श्यामबाबु सापकोटा, कुनै पनि अतिवादलाई समर्थन गर्न सकिन्न। तर खुकुरी हानेपछि श्यामबाबुले भनेका छन् लेले जनता खुकुरीले देशद्रोही आतंककारीलाई छप्काइदिए, एमसीसी खारिज गर, हिन्दू राष्ट्र कायम गर, यसो भनेका थिए। सापकोटाले खुकुरी हान्नुको कारण व्यक्तिगत विषयी नभएर यो राजनीतिक जस्तो लाग्छ। कसैलाई खुकुरी हान्ने अनि त्यसमा राजनीतिक रङ मिसाएर अपराधीलाई उन्मुक्ति दिनु हुँदैन भनेर हामी सहित सचेत नागरिकहरू यो देशमा चिच्चाइरहेका छन्। तर दर्शकहरूलाई भनिहालौँ कि काङ्ग्रेसका कानुन मन्त्री धनराज गुरुङले संसदमा पेश गरेको एउटा विधेयक पास भयो भने महेन्द्र यादवलाई छप्काउन खोज्ने सापकोटाको कर्मलाई राजनीतिक आन्दोलन मान्नुपर्ने हुन्छ र उनी विरुद्धको मुद्दा सरकारले फिर्ता पनि लिनुपर्छ। काङ्ग्रेसका महामन्त्रीहरू चाहन्छन् कि श्यामबाबु जस्ता पात्र नेपालमा जन्मिरहुन्, मुखले जिन्दाबाद र मुर्दाबाद भनुन् र खुकुरीले चाहिँ कसैको गर्दन छप्काइरहुन्, ताकि यो देशलाई अनन्तकालसम्म अशान्तिको भुमरीमा जाक्न पाइयोस्। यो मनसुवाका साथ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उनले नियुक्त गरेका डाक्टर शेखर कोइराला ग्याङका धनराज गुरुङले केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 संसदमा लगेका छन्।
यो विधेयकको दफा 64 ले श्यामबाबु जस्तै नागरिक र पहिलेको माओवादी ज्वालासिंह गोइथ मधेसी टाइगर जस्ता समूह वा पार्टी नेपालमा सक्रिय भइरहन् र उनीहरूसँग वार्ता गर्न पाइराखियोस्, मुद्दा फिर्ता लिइरहनु परोस् भन्ने रहर गरेको छ। यो देशलाई बर्बाद नै गर्न यहाँ कोही जन्मिएका हुन् कि जस्तो पनि लाग्छ। यिनीहरूलाई नेपाल शान्त भएको मन पर्दैन जस्तो पनि लाग्छ। नेताहरूलाई कसैले बुद्धिले काम लिनुपर्छ भनेर सिकाइयो भने उनीहरू रिसले चुर हुँदै भन्छन्, मूर्ख हुने मेरो अधिकार हो, मूर्ख बन्न पनि नपाउनु, देश बर्बाद गर्न पनि नपाउनु जस्तो प्रति प्रश्न गर्छन्। श्यामबाबु सापकोटा नागरिक हुन्, नेतामाथि उनले खुकुरी हाने। अग्नि सापकोटा नेता हुन्, उनले नागरिकलाई खाडलमा पुरे। यस्ता कुनै पनि अतिवादको हामी समर्थन गर्न सक्दैनौँ, तर सरकार ऐन नै बनाएर अतिवादलाई नेपालको अभिन्न अङ्ग बनाउन चाहिरहेको छ। सरकारले मौनताका साथ भनिरहेको छ कि देश बर्बाद गर्न नपाउनु। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू। कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयहरू सहित आजको कार्यक्रममा पनि उपस्थित भएका छौँ। आम नागरिकको चासो, गुनासो र प्रश्नहरू समेट्दै ती विषयको जवाबदेहिता खोज्ने र कार्यक्रममा उठेका कुनै पनि विषयको समाधान खोज्न प्रयास गरिने यस कार्यक्रममा आज पनि हामीले केही महत्त्वपूर्ण विषय र केही फलोअप विषय सहित उपस्थित भएका छौँ। र आजको कार्यक्रममा प्रधानमन्त्रीको चीन भ्रमण, ऊर्जा मामिलामा नेपाल फकाउने भारतको रणनीति, चीनका राजदूतको अनौठो टिप्पणी, यी समग्र विषय समेटिएको एक विशेष रिपोर्ट हामी प्रस्तुत गर्दैछौँ र यसबारे थप संवाद गर्दैछौँ। यस्तै ललितपुरको भैँसे पार्टीको मन्त्री आवासको विषय पनि आजको कार्यक्रममा फलोअप गर्दैछौँ। भिआइपीका लागि आलिसान महल नक्सा पास बिना ठडिएका छन्, तर जनता चाहिँ यति बेला आन्दोलनमा छन्। किन त? एक स्थलगत रिपोर्ट आजको कार्यक्रममा देखाउनेछौँ र यसबारे पनि थप संवाद गर्दैछौँ। यस्तै नेपालमा भएका नर्सलाई रोजगारी दिन सरकारले सकेको छैन, तर शिक्षाका व्यापारीहरूले सरकारमाथि नयाँ नर्सिङ कलेज, मेडिकल कलेज खोल्नका लागि ऐन संशोधन गर्न भनेर दबाब दिइरहेका छन्। यो प्रसङ्ग पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। र चोर सरकार सिंहदरबारमा आगो लगाइदिन्छु भनेका बालेन शाहको अभिव्यक्ति अराजक, अभद्र भएको भन्दै संसदमा उनी विरुद्ध कारबाहीको माग उठेको छ। यो प्रसङ्ग पनि आजको कार्यक्रममा फलोअप स्वरूप हामी प्रस्तुत गर्दैछौँ। यसबाहेक अन्य विषय पनि कार्यक्रममा समावेश हुनेछ। समयले साथ दिए तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्यामा पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर ६४ ०१२ २४२४, एनसेल नम्बर रहेको छ ९८ ०१५ ७ २४२४, तपाईँका लागि खुला गरिसकेका छौँ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, 60 किलो सुन प्रकरणमा माओवादी पृष्ठभूमिका 3 नेता पुत्रमाथि सिआइबीले अनुसन्धान गरिरहेको छ। यो अनुसन्धान राजनैतिक हस्तक्षेपबाट मुक्त रहन्छ भन्नेले तालीमा र रहँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो, जसअनुसार 22%ले तालीमा र 78%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् यो अनुसन्धान राजनैतिक हस्तक्षेपबाट मुक्त रहँदैन भन्नेमा बढी मत परेको छ। गालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। कोशीका मुख्यमन्त्री उद्धव थापालाई पदमुक्त गर्दै सर्वोच्चले एमालेका हिक्मत कार्कीलाई मुख्यमन्त्री नियुक्त गर्न परमादेश जारी गरेको छ। सत्ता गठबन्धनले देखाएको चटकका कारण अदालत यस्तो आदेश गर्न बाध्य भएको हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो अनि महत्त्वपूर्ण विषय, भदौ 1 मा नेपाल विद्युत प्राधिकरणको 38औं वार्षिक उत्सवका अवसरमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीनसँग विद्युत व्यापार सम्झौता हुने खुलासा गरे। यो खुलासाले विद्युतमा लगानी गरेका हजारौंमा खुसीको सञ्चार भयो। तर तपाईहरूले याद गर्नुभएको छ, यही बीच भारतले समेत नेपालबाट 10,000 मेगावाट बिजुली आयात गर्ने निर्णय गरेको छ भने थप 180 मेगावाट बिजुली आयातको अनुमति दिएको छ। मध्यकालीन र पटके समेत गरी अब नेपालबाट भारत 562 मेगावाट बिजुली निर्यात हुने बाटो खुलेको छ। विद्युत व्यापारमा नजानिदो तरिकाले अवरोध गर्दै आएको भारतले फटाफट निर्णय गर्नुको कारण के हो?
जानकारहरू भन्छन् नेपाल चीनतिर नढल्कियोस्, नेपाल सधैँ भारतमुखी रहोस् भन्नका लागि अहिले प्रचण्डको चीन भ्रमणको मुखमा उसले यस्तो निर्णय गरेको हो। तथ्यहरूको विश्लेषणबाट जे देखिन्छ त्यो देखाउँदैछौँ, यो विशेष रिपोर्टमा हेर्नुहोस्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको असोज पहिलो सता हुने चीन भ्रमणका क्रममा चीनसँग ऊर्जा सम्झौता हुने बताइएको छ। भदौ 1 मा नेपाल विद्युत प्राधिकरणको 38औं वार्षिक उत्सवमा प्रधानमन्त्री दाहालले चीन भ्रमणमा ऊर्जा क्षेत्रका सम्बन्धमा दूरगामी र महत्त्वपूर्ण सहमति हुने बताएका थिए। मेरो आगामी महिनामा हुने चीन भ्रमणमा ऊर्जा क्षेत्रका सम्बन्धमा दूरगामी र महत्त्वपूर्ण सहमति हुने विश्वास पनि मैले लिएको छु। भ्रमणका क्रममा के दूरगामी महत्त्वका सम्झौताहरू हुन्छन् ती विषयहरू अहिले नै बताइएको छैन। तर केरुङ चिलीमे 220 केबीको प्रसारण लाइन निर्माण सम्बन्धी सम्झौता हुने खुलासा प्रधानमन्त्रीले नै गरिसकेका छन्। 5 वर्ष अघि केपी ओली प्रधानमन्त्री हुँदा 400 केबीको रातमाटी केरुङ प्रसारण लाइन बनाउने प्रारम्भिक सहमति भएको थियो, तर त्यो काम अहिलेसम्म अघि बढेको छैन। प्रधानमन्त्री दाहालले विगतमा सहमति सम्झौता भएर अघि नबढेका योजनालाई पनि आफ्नो भ्रमणले सुरु गर्न सफल हुने बताउँदै आएका छन्। प्रधानमन्त्री दाहाल पहिले नै सम्झौता भइसकेको 400 केबीको प्रसारण लाइन छाडेर 200 केबीको प्रसारण लाइन चीनले बनाइदिनु पर्यो भन्ने प्रस्ताव बोकेर चीन जाँदैछन्। यदि यो प्रसारण लाइन निर्माण भएर चीनसँग ऊर्जा सम्झौता हुन सक्यो भने नेपालको बिजुली तिब्बत जाने बाटो औपचारिक तहबाटै खुल्नेछ। नेपाल र चीन बीच ऊर्जा सम्झौता भएमा नेपालले मुख्य रूपमा तिब्बतमा बिजुली निर्यात गर्न सक्छ। तिब्बतमा सौर्य प्लान्टहरू भए पनि ऊर्जाको दिगो स्रोत विद्युत नै हुने भएकाले 200-400 मेगावाट बिजुली तिब्बतमा बेच्न नेपाललाई खास समस्या नभएको बताइन्छ। तिब्बतमा हिउँदमा ऊर्जाको माग बढी हुने गरेको छ। नेपालमा ठूला जलाशययुक्त आयोजना निर्माण हुन सक्दा हिउँदमा पनि निर्यातको सम्भावना रहन्छ। प्रधानमन्त्रीको चीन भ्रमणमा ऊर्जा क्षेत्रमा महत्त्वपूर्ण सम्झौता हुने खुलासा प्रधानमन्त्री स्वयंले गरेपछि भारतले नेपाल फकाउने रणनीति अपनाएको छ। हालै भारत सरकारले मन्त्री परिषदबाट नेपालबाट 10,000 मेगावाट बिजुली आयात गर्ने निर्णय गरेको छ। 10,000 मेगावाट बिजुलीको कुरा जेठमा प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणका बेला त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीले गरेका थिए। अहिले नै भारतले नेपालमा आफ्नै लगानीबाट 5,000 मेगावाट बिजुली उत्पादन गर्दैछ। त्यो र बाँकी नेपाली उत्पादनको बिजुली भारतले खरिद गरेर लैजाने हो भने त्यसबाट नेपाली लगानीकर्ता केही लाभान्वित हुन सक्छन्। तर भारतको चाहना आफ्नै लगानीको 10,000 मेगावाट बिजुली लैजाने रहेको दाबी ऊर्जा विज्ञ रत्न संसार श्रेष्ठले गरेका छन्। श्रेष्ठले भारतको 10,000 मेगावाटको अर्थ नबुझी दङ्ग हुनु बेकार हो भनेका छन्। यसबीच भारतले अर्को निर्णय गरेर नेपाललाई ऊर्जामा चीनतिर भन्दा आफैतिर आकर्षित गरिरहने रणनीति अख्तियार गरेको छ। हालै भारतले थप 180 मेगावाट बिजुली निर्यात गर्न नेपाललाई अनुमति दिएको छ। यो बिजुली 5 वर्षसम्म निर्यात गर्न मिल्ने मध्यकालीन अवधिको हो। यो सँगै नेपालबाट भारत निर्यात हुने बिजुलीको परिमाण 562 मेगावाट पुगेको छ। 5 वर्ष अघि तत्कालीन प्रधानमन्त्री केपी ओलीले चीनसँग प्रसारण लाइन बनाउने सहमति गरेपछि भारतले सीमापार विद्युत व्यापार निर्देशिका संशोधन गरेर नेपालको बिजुली भारत जाने प्रक्रियामा अप्रत्यक्ष निषेध गरेको थियो। चिनिया राजदूत सन सोङलाई नेपालको विद्युत व्यापारमा चासो। नेपाल भारत ऊर्जा व्यापारमा अप्रत्याशित रूपमा नेपालका लागि चिनिया राजदूत सन सोङले चासो देखाएका छन्। उनले नेपाल भारतसँग 19 अर्बको बिजुली किनेको र 7 अर्बको बिजुली बेचेको उल्लेख गर्दै यस्तो घाटाको व्यापारबाट नेपाल कहिले पनि आत्मनिर्भर बन्न नसक्ने टिप्पणी गरेका छन्। But fortunately, you had a neighbor like India, because India is a huge market, huge potential you can tap into. But at the same time, India's policy towards Nepal and other neighbors are not so friendly and not so beneficial to Nepal. राजदूत सोङको टिप्पणीलाई नेपालका केही राजनीतिज्ञहरूले आलोचना गरेका छन्। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ ऊर्जा विज्ञ मुकेश राज काफ्रेलाई। उहाँ नेपाल विद्युत प्राधिकरणको पूर्व कार्यकारी निर्देशक समेत हुनुहुन्छ। काफ्रे सर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीनसँग ऊर्जामा दूरगामी सम्झौता हुन्छ भनेर भन्नुभएको छ। लगत्तै भारतले 10,000 मेगावाट बिजुली नेपालसँग किन्ने, थप 180 मेगावाट आयातका लागि हालै प्राधिकरणलाई अनुमति पनि दियो होइन। नेपाल चाहिँ यो ऊर्जामा चीनतिर आकर्षित नहोस् भन्नका लागि भारतले यसो गरेको हो, तपाईँलाई यस्तो लाग्छ? अब यो भूराजनीतिक विषय पनि अलिकति आकर्षित त हुन्छ नै होला। म त्यसतिर बढी टिप्पणी गर्न चाहिन। अब मूलत सामान्य प्रधानमन्त्रीज्यूको आसन्न चीन भ्रमणको क्रममा ऊर्जाका विषयमा महत्त्वपूर्ण सम्झौता हुने भन्ने कुराहरू बाहिर आएका छन्। तर हामीले के बुझ्नुपर्छ भने विद्युत आदान प्रदान वा व्यापार गर्नका निम्ति चाहिने पूर्व शर्त भनेको पूर्वाधार हो। अहिले चीनसँग हामी पूर्वाधारको सुरुवाती चरणमै छौँ, अध्ययनको चरणमै छौँ। कुनै पनि पूर्वाधारहरू अहिले नेपाल चीन जोड्ने मूलतः हाई भोल्टेज प्रसारण लाइनहरू निर्माण नभइसकेको अवस्थामा अहिले हामीले चीनसँग गर्ने भनेको एउटा अन्डरस्ट्यान्डिङ मात्रै हुनसक्छ। पावर ट्रेड एग्रिमेन्ट त हामी गर्न सक्छौँ, तर त्यसले
एउटा आकार दिनका निम्ति त हामीले केही समय त कुर्नै पर्छ। अब चीनसँग दोस्ती बढाउँदा भारत रिसाउने होइन, अमेरिकासँग दोस्ती बढाउँदा चीन रिसाउने भएका कारणले गर्दाखेरि नेपाललाई ऊर्जामा कनेक्टिभिटी बढाउन मुस्किल छ भनेर भन्ने गरिन्छ। तपाईलाई त्यस्तो लाग्छ कि लाग्दैन? मुस्किल केही छैन। हामीले दुईटा विश्वका शक्तिशाली मुलुकहरू चीन र भारतका बीचमा हामी रहनु हाम्रो लागि एउटा सौभाग्यको कुरा पनि हो। हामीले हाम्रो परराष्ट्र नीतिलाई सन्तुलित ढङ्गले अगाडि बढाउने त हाम्रा राजनीतिकहरूको दायित्व, हाम्रा पार्टिजहरूको दायित्व, सरकारको दायित्व हो। त्यसकारणले सन्तुलन मिलाएरै लानुपर्छ, त्यो हाम्रो बाध्यता पनि हो। अहिले हामीले विद्युत व्यापारको कुरा गर्दा चाहिँ चीनसँग हामीले भविष्यका निम्ति यसको ढोका खोल्नलाई आवश्यक छ। यसका लागि कतैबाट पनि अवरोध हुनु हुँदैन र हुन्छ जस्तो मलाई लाग्दैन। तर चाहिँ विभिन्न कारणले गर्दा, मूलत कनेक्टिभिटीका कारणले गर्दा, सीमाका चाहिँ भौगोलिकताका कारणले गर्दा हाम्रो विद्युत व्यापारको मूल बजार भनेको चाहिँ दक्षिण एसियामा पनि अब अहिले आएर भारत र बङ्गलादेश नै हो। हजुर, अब भारतले 10,000 मेगावाट बिजुली नेपालबाट किन्ने निर्णय गरेको कुरा अहिले आयो होइन। यो कुरामा नेपालमा केही मानिसहरू दङ्ग पनि परेका छन्। तर भारतले नेपालबाट आफैले उत्पादन गरेको बिजुली लैजाने हो, नेपालीले उत्पादन गरेको बिजुलीमा उसको नीति अहिले पनि कडा नै छ भन्ने किसिमको तर्क पनि आएको छ। तथ्य केलाउँदा तपाईँले के पाउनुहुन्छ? अब यसको लागि एउटा सानो पृष्ठभूमि हामीले हेरौँ। नेपाल र भारत बीचको विद्युत आदान प्रदानको विषय पुरानो छ। सन् 1954 को कोशी सम्झौता र सन् 1959 को गण्डक सम्झौतापछि भारत र नेपालको सीमावर्ती क्षेत्रहरूमा बिजुली आदान प्रदानको सुरुवात भएको देखिन्छ। त्यसलाई व्यवस्थित गर्नका निम्ति सन् 1971 मा नेपाल भारत बीच विद्युत आदान प्रदान सम्झौता पनि भयो। अहिले तीनवटा मोडमा नेपाल र भारत बीच विद्युत आदान प्रदान र व्यापार भइरहेको छ। एउटा 1971 को विद्युत आदान प्रदान सम्झौता जसलाई हामी पावर एक्सचेन्ज एग्रिमेन्ट भन्छौँ। दोस्रो टनकपुर सन् 1991 को टनकपुर सम्झौता अन्तर्गत नेपालले वार्षिक 7 करोड युनिट बिजुली निःशुल्क प्राप्त गर्छ टनकपुर बिन्दुबाट। र अर्को चाहिँ सन् 2014 मा स्वर्गीय प्रधानमन्त्री सुशील कोइरालाको कार्यकालमा, जतिखेर म विद्युत प्राधिकरणको कार्यकारी निर्देशक थिएँ, त्यतिखेर नेपाल भारत बीच केन्द्रीय स्तरमा विद्युत आदान प्रदान सम्झौता भएको छ र त्यही मूल सम्झौता नै त्यही हो। र अहिले गर्ने भनिएको प्रस्तावित 10 वर्षमा 10,000 मेगावाट बिजुली भारत निर्यात गर्ने भनेको चाहिँ त्यही मूल सम्झौताको आधारमा गरिने पूरक सम्झौताको विषय हो। तर यो सम्झौतालाई लिएर के आशंकाहरू जन्मिनु कुरा स्वाभाविक छ, किनभने अब यसमा हामीले त्यो सम्झौता अनुसार बिजुली व्यापारलाई व्यवस्थित गर्नका निम्ति 5 डिसेम्बर 2016 मा भारतले क्रस बोर्डर गाइडलाइन्स इलेक्ट्रिसिटी ट्रेडको निम्ति गाइडलाइन्स स्वीकृत गर्यो। त्यो स्वीकृत गाइडलाइन्सले चाहिँ छिमेकी मुलुकहरू लक्षित थियो, सार्क मुलुकहरू लक्षित थियो र त्यो गाइडलाइन्सले चाहिँ भारतीय स्वामित्वमा काफले सर अब यसमा अलिकति एउटा सटिक जवाफको अपेक्षा मैले तपाईसँग गरेँ। खास गरी प्रश्न के हो भने भारतले नेपालबाट आफैले उत्पादन गरेको बिजुली लैजाने हो कि अथवा नेपालीले उत्पादन गरेको बिजुली लैजाने हो, के हो यो? खास म यसैमा आउँदै थिएँ। यसलाई हामीले अलिकति ब्याकग्राउन्डमा हेर्न जरुरी छ। त्यस कारणले त्यो गाइडलाइन्स अनुसार चाहिँ हाम्रो बिजुली भारत नजाने भएपछि हामीले त्यसको विरोध गर्यौँ। नेपालले विरोध गरेपछि सन् 2018 डिसेम्बर सन् 2018 मा भारतले फेरि नयाँ गाइडलाइन्स जारी गर्यो र 2016 को गाइडलाइन्सलाई सस्पेन्सन गर्यो। अब अहिले गर्ने भनेको यो 10 वर्षमा 10,000 मेगावाटको जुन बिजुलीको निर्यातको अथवा आयातको विषय छ, त्यो गाइडलाइन्स अन्तर्गतको विषय हो। त्यो गाइडलाइन्सले 3वटा प्रावधानहरू राखेको छ। त्यो गाइडलाइन्स अनुसार दुई देशका बीचका G2G सम्झौताका आधारमा बिजुली आयात निर्यात गर्न सकिन्छ। अर्को प्रतिस्पर्धी बजार मार्फत बिडिङ रुट मार्फत बिजुली चाहिँ भारतमा बेच्न सकिन्छ र अर्को चाहिँ दुई देशका इन्टिटिजहरूका बीचमा डेजिग्नेटेड अथोरिटीका बीचमा भएको सम्झौताका आधारमा पनि बिजुली आदान प्रदान गर्न सकिन्छ। त्यसकारणले सम्झौताकै भाषा हेर्दाखेरि चाहिँ यसले कहीँ पनि बिजुली आदान प्रदान र ओपन एक्सेसमा रुकावट गरेको देखिँदैन। तर भारतले जुन ढङ्गले नेपालको बिजुलीलाई पटकै शैलीमा तपाईँले अघि भन्नुभएको जस्तै 452 मेगावाट बिजुली हामीले प्रतिस्पर्धी बजारमा बिडिङ रुट मार्फत बेचिरहेका थियौँ। हिजो मात्रै 180 मेगावाट थपको अनुमति पाएका छौँ, जसमध्ये 110 मेगावाट बिडिङ रुट मार्फतै जाने र 70 मेगावाट चाहिँ मध्यकालीन
विद्युत व्यापार सम्झौता अन्तर्गत जाने भनेर स्वीकृति पाएका छौँ। तर यति पाउँदाखेरि पनि हामीलाई जुन आशंका थियो चिनिया लगानी भएका आयोजनाहरूको बिजुली भारतले नकिन्ने कुरा त केही हदसम्म कन्भिन्सिङ नै छ। तर भारतीय कम्पनी बाहेक मूलत चिनिया कम्पनीहरू ठेकेदारका रूपमा संलग्न भएर बनेका आयोजनाहरू मूल रूपमा तामाकोशी जस्ता आयोजनाका बिजुली पनि भारतले आजसम्म नकिनिँदाखेरि चाहिँ यो 10 वर्षमा 10,000 मेगावाट बिजुली भारत निर्यात गर्ने विषय उसको डेडिकेटेड आयोजना लक्षित हो अथवा यसले ओपन एक्सेस चाहिँ प्राप्त गर्छ भन्ने कुरा चाहिँ ठीक छ। त्यसो भए अब यो विषय भारतबाट आइसके पछाडि नेपाली खुसी हुनुपर्ने विषय हो कि होइन यो? किनभने तपाईँ विज्ञ हुनुहुन्छ, सठिक रूपमा भनिदिनुस्, छोटोमा भनिदिनुस्। अब नेपालीहरू खुसी हुनुपर्ने विषय हो त यो? हामीले सम्झौताको ड्राफ्ट हेर्न पाएका छैनौँ। सुन्ने अनुसार मिडियामा आए अनुसार त्यो सम्झौतामा भारतीय पक्षले भारतीय लगानी भएको आयोजना अथवा नेपालका लगानी भएको आयोजनाका मात्रै बिजुली निर्यात गर्ने भन्ने शर्त राखेको भन्ने बुझिएको छ। सम्झौतामा अन्तिम हस्ताक्षर गर्नु अगाडि नेपाली पक्षले त्यसलाई सतर्कतापूर्वक विश्लेषण गरेर ओपन एक्सेसका निम्ति चाहिँ हामीले पहल गर्न सक्नुपर्छ। बिना शर्त बिना रुकावट नेपालको बिजुली भारतीय बजारमा प्रवेश पाउने गरी हामीले सम्झौतालाई अन्तिम रूप दिन सक्यौँ भने त्यसले नेपालको विद्युत क्षेत्रमा, ऊर्जा क्षेत्रमा र देशको अर्थतन्त्रमा पनि महत्त्वपूर्ण प्रभाव पार्ने कुरामा कुनै आशंका छैन। तर यो शर्तका बीचमा रहने हो भने यसबाट नेपालले धेरै ठुलो लाभ लिन सक्छ जस्तो लाग्दैन। ठिक छ। अब म चीनसँगको प्रसङ्ग पनि जोडिहाल्छु। पहिले चीनसँग 400 केबी प्रसारण लाइन बनाउने समझदारी भएको थियो। अहिले त्यो कुरा त्यही थाती राखेर 220 केबी प्रसारण लाइन बनाउने तयारी भइरहेको कुरा छ। तपाईँको विचारमा चीनसँग सीमापार ऊर्जा व्यापार यो सम्भव होला? के लाग्छ? अब असम्भव भन्न चाहिँ मिल्दैन। यो कुरा कनेक्टिभिटी हो। कनेक्टिभिटी भयो भने सम्भव हुन्छ। यो 400 केबीबाट एकाएक 220 केबीमा जानुको पछाडि चाहिँ अघि तपाईँले सुरुवात गर्नुभएको भू राजनीतिक विषय जोडेको हो कि जस्तो मलाई आशंका छ। किनभने प्रस्तावित 400 केबीको लाइन चाहिँ रातामाटे सब स्टेसन जो एमसीसी प्रोजेक्ट मार्फत निर्माण हुँदैछ त्यो सब स्टेसनमा जोडिने भन्ने प्रस्ताव हो। एमसीसीसँग चीनको आफ्नै खालको एउटा रिजर्भेसन भएको हुँदा त्यो संरचनालाई प्रयोग नगर्ने अथवा हिडन रूपमा एमसीसी आयोजनाको पनि यसमा चाहिँ विरोध भएका कारणले त्यो संरचना प्रयोग नगर्ने हिसाबले फेरि यो 400 केबीको रुटलाई परिवर्तन गरेर छुट्टै संरचना मार्फत 220 केबीको प्रसारण लाइन बनाउने भन्ने जस्तो लाग्छ। तर चीन नै जोड्ने हिसाबले हामीले त 220 केबीको प्रसारण लाइन बनाएर कति मेगावाट बिजुली लाने हामीले अपेक्षा गरे होला। भनेपछि यहाँनिर चिनिया चाहना र अमेरिकी चाहना बीचको टकराव हुँदाखेरि हाम्रो स्थिति चाहिँ तलमाथि भयो भनेर बुझ्न सकिन्छ। अलिकति त्यो देखिन्छ। न यो ठ्याक्कै न चाहिँ भन्न कसैले नसकेको, तर एकाएक 400 केबी प्रसारण लाइन बदलेर त्यसको रुटै परिवर्तन गरेर 220 केबीमा जाने भन्ने कुरा चाहिँ त्यसले चाहिँ परिमाणको हिसाबले पनि कम बिजुली आयात गर्ने जब हामी बिजुली व्यापारको कुरा गर्दैछौँ भने त जति बढी हामीले चाहिँ निर्यात गर्न सक्यो त्यति हामीलाई फाइदा हो नि। त्यो एकाएक यो चिज बिना अध्ययन यो चिज परिवर्तन हुनुमा चाहिँ त्यो विषय काहीँ न काहीँ जोडिएको हो कि भन्ने आशंका छ। ठिक छ। त्यसो भए अब अन्तिममा यो बताइदिनुहोस्, नेपालले तिब्बतमा बिजुली बेच्न सक्छ कि सक्दैन? सक्ने भए सक्ने आधारहरू के हुन् र नसक्ने आधारहरू चाहिँ के हुन्छ? हामी सक्छौँ त तिब्बतमा पठाउन? सक्नको लागि एउटा बजार चाहियो, एउटा डिमान्ड चाहियो। डिमान्ड मात्रै भएन, त्यसअनुसारको मार्केट क्रिएट हुनु पर्यो र त्यो मार्केटमा बिजुली पुर्याउनका निम्ति कनेक्टिभिटी हुनु पर्यो। आजका मितिसम्म तपाईँ र म कुरा गरिरहँदा यो तीनै चिज भएको छैन। बजारको अवस्था पनि अध्ययन भएको छैन, कनेक्टिभिटीको कुरा त हामी एकदमै सुरुवात चरणमा छौँ मैले भनिसकेँ। त्यस कारणले पहिला कनेक्टिभिटी चाहिँ बनाउने छलफल होला अहिले प्रधानमन्त्रीको भ्रमणमा। त्यस कारणले हामीले जतिसुकै छिटो चाहे पनि हाम्रो काम गर्ने शैली र व्यावहारिकतामा त्यसको रूपान्तर हेर्दाखेरि कम्तीमा 8-10 वर्ष त चीनमा बिजुली निर्यात गर्ने। ठिक छ। त्यसो भए 200 केबी लाइनको प्रसारण 220 केबी प्रसारण लाइन चाहिँ बन्यो भने हामी यसमध्येबाट कति चाहिँ पठाउन सक्छौँ त तपाईँको विचारमा? 220 केबी अब सिंगल सर्किट हो डबल सर्किट हो त्यो पनि क्लियर छैन। अब डबल सर्किट 220 केबीको बन्यो भने 1000 मेगावाट जति 800,000 मेगावाट जति चाहिँ त्यसबाट ट्रान्सपोर्ट गर्न सकिएला म्याक्सिमम। अनि तिब्बतमा नेपाली बिजुली चाहिँ बिक्री हुने सम्भावना देख्नुहुन्छ तपाईँ?
त्यो अहिले त्यसको पूर्ण त मैले अघि भनिहालेँ, त्यहाँको डिमान्डको बारेमा, त्यहाँको मार्केटको बारेमा कम्प्लिट अध्ययन भइसक्यो जस्तो मलाई लाग्दैन। र के भने यो ट्रान्समिसन लाइन मार्फत बिजुली निर्यात गर्नुपर्ने हुँदा तिब्बतको बजार जुन हामीले चाहिँ चिनिया बजार भन्छौँ त्यसको डिमान्ड र लोड सेन्टर पनि मलाई लाग्छ धेरै नै टाढा पर्छ। त्यस कारणले ती फ्याक्टरहरू पनि महत्त्वपूर्ण छन्। त्यस कारणले धेरै लामो दूरीमा बिजुली आयात गर्दा त्यसले निर्यात गर्दा त्यसले लस पनि बढाउने हुन्छ। त्यस कारणले एउटा सिम्बोलिक रूपमा दुई देश बिचको व्यापारलाई व्यापार भएको छ भनेर एउटा जेस्चरको रूपमा सिम्बोलिक रूपमा चीनसँगको ऊर्जा व्यापारलाई प्राथमिकतामा राख्ने एउटा कुरा हो। तर त्यसबाट नेपालले मूल लक्ष्यमा गरिबी निवारण गर्ने, त्यसबाट चाहिँ अर्थतन्त्र बलियो बनाउने मूल लक्ष्यमा चाहिँ हामीले चीनभन्दा हाम्रो प्राथमिकता सबै हिसाबले, प्राविधिक हिसाबले, अन्य हिसाबले पनि चीनभन्दा त दक्षिण एसिया र दक्षिण एसियामा भारत र बङ्गलादेश नै हो। हस् काफ्ले सर, समय र संवादका लागि धन्यवाद यहाँलाई। हस्, यो अवसरका लागि तपाईँलाई पनि धन्यवाद। दर्शक महानुभावहरू, प्रधानमन्त्रीको चीन भ्रमण र ऊर्जा मामिलामा चाहिँ नेपाल फकाउने भारतको रणनीति लगायतका विषयमा हामीले कुराकानी गऱ्यौँ। चीन राजदूतको यो अनौठो खालको टिप्पणी पनि हामीले समावेश गऱ्यौँ र यसै विषयमा कुराकानी गऱ्यौँ। कार्यक्रममा यति बेला पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। कतै नजानु होला, यहाँहरू हेरिरहनु भएको छ सिधा कुरा जनतासँग मात्र न्युज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब अर्को विषय, ललितपुरको भैँसेपाटीमा मन्त्रीहरूका लागि प्रदेशका मुख्यमन्त्री, प्रदेश प्रमुख र सभामुखहरूका लागि समेत आलिशान भवनहरू बनेका छन्। भिआइपीहरूको बसोबासका लागि बनाइएको सरकारी कोलोनी पुगेर हेर्दा निकै भव्य र शानदार लाग्छ। पुराना राजाहरूले बनाउने प्राचीन शिल्पशैलीका दरबार नै हुन् कि जस्तो पनि लाग्छ। प्रदेशतिरबाट 2-4 दिनका लागि आउने भिआइपीका लागि पनि सङ्घीय सरकारले राम्रै बन्दोबस्त गरिदिएको छ। देश र जनताको अनुहार जस्तो सुकै होस्, भैँसेपाटीको सरकारी कोलोनी भने राम्रै छ। शासकहरूका लागि जहाँ कोलोनी बनाइएको छ ठिक त्यसको पश्चिमतिरका जनता भने अहिले आन्दोलनमा छन्। उनीहरू भन्छन् यी दरबार बनाउँदा हाम्रो त घर नै चर्कियो। चर्केका घर अवलोकन गर्न सरकारका कोही पनि गएनन्। नेताहरूका लागि अत्याधुनिक सुविधा सहितका भवन बनाउँदा हामी जनताले हिँड्ने बाटोका लागि 2-4 फिट जमिन छाड्दा के नै हुन्छ र? जनताको माग यो पनि छ, तर सरकार जनताको माग पूरा गर्न आलटाल गरिरहेको छ। यो फलोअप रिपोर्ट हेर्नुहोस्। ललितपुरको भैँसेपाटीमा सङ्घीय सरकारका मन्त्रीहरूसँगै प्रतिनिधि सभाका सभामुख र उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष र उपाध्यक्ष तथा प्रदेश सरकारका मुख्यमन्त्रीहरूका लागि आवास गृह निर्माणको विषयले सरकार निकै आलोचित बन्न पुग्यो। सरकारले राज्य कोषको दोहन गरेर प्रदेश प्रमुख र मुख्यमन्त्रीहरू काठमाडौँ आएका बेला सुत्नका लागि समेत आवासको प्रबन्ध गरेको भन्दै प्रतिनिधि सभाको बैठकमा पनि केही सांसदले टिप्पणी गरे। सरकारले राज्य कोषको दोहन गरेर प्रभावशाली व्यक्तिहरू बस्नलाई आवास गृह बनाउँदा नक्सा पास नै नगरी भवन निर्माण गरेको विषय हामीले कार्यक्रममा देखाएका थियौँ। यसरी नक्सा पास बिना नै बनेका प्रदेश प्रमुख र मुख्यमन्त्रीको आवास गृह प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हस्तान्तरण पनि गरिसकेका छन्। नक्सा पास नगरी भवन ठडाउने विभाग, दोष जति स्थानीयको थाप्लोमा। शहरी विकास तथा भवन निर्माण विभागले स्थानीय बासिन्दाको अवरोधका कारण नक्सा पास गर्ने प्रक्रियाले पूर्णता नपाएको दावी गरेको छ। ललितपुर महानगरपालिका अन्तर्गत शहरी विकास योजना महाशाखाका प्रमुख हरिशचन्द्र लामिछानेले पनि स्थानीय सरजमिनमा साक्षी बस्न असहमति जनाएपछि नक्सा पास प्रक्रिया पूरा नभएको बताएका थिए। स्थानीयको अवरोधकै कारण नक्सा पास प्रक्रिया रोकिएको दावी सरकारी अधिकारीले गरेपछि यसबारे थप बुझ्न हाम्रो टिम वडा नम्बर 18 मा पर्ने सैबुमा बनेको आवास क्षेत्रमा पुगेको छ। खासमा मन्त्री आवासको शिलान्यास हुनु अघिदेखि नै यहाँका स्थानीयहरू पश्चिमतर्फको सडक चौडा हुनुपर्ने माग गर्दै सङ्घर्षरत रहेछन्। बाटो फराकिलो बनाउनु पर्ने माग राखेरै उनीहरूले आवासको पश्चिमतर्फ पर्खाल निर्माण गर्न दिएका छैनन्। त्यसैलाई कारण देखाएर विभागले नक्सा पास नगरी भवन निर्माण अगाडि बढाएको रहेछ। पश्चिमतर्फको यो बस्तीबाहेक सबैतिर 21 मिटर चौडा सडक छ, तर फुटपाथ सहित जम्मा 6 मिटर चौडाइ रहेको पश्चिमतर्फको 270 मिटर लामो सडक 11 मिटर चौडाइको हुनुपर्ने माग गर्दै स्थानीयहरूले सङ्घर्ष चर्काइरहेका छन्। यता सरकारले भने 8 मिटर भन्दा नबढाउने अडान कायम राख्दै आएको छ। धेरै मन्त्रीहरूलाई 6-7 जना मन्त्रीहरूलाई भेट्यौँ। भेटेपछि उहाँहरूले चाहिँ हुन्छ हामी गर्छौँ, हामी जनताकैबाट भएर आएको हो, जनताको प्रतिनिधि हो हामी, र हामी तपाईँहरू काम किन नगर्ने, तपाईँहरूले भनेको कुरा हामी किन नसुन्ने, अवश्य हुन्छौँ गर्छौँ भनेर भने। अब नेपालको यही हो, अब 6-8 महिना बढी भयो भने 6-8 महिना मन्त्री खाने। अब कोही गए कोही के हो। अब अहिले हालको मन्त्रीको कुरा गर्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भने सुरुमा हुन्छ तपाईँहरूले भनेको कुरा म सुन्छु भनेर भन्नुभयो, तर चाहिँ उहाँले अहिलेसम्म त्यो कुनै सम्बोधन गर्नु भएन।
स्थानीयका अनुसार यो बाटो ललितपुरकै खोकना काठमाडौँको दक्षिणतर्फको चोबार दक्षिणकाली फर्पिङ हुँदै वीरगञ्जमा जाने प्रवेश बिन्दु हो। त्यस्तै निर्माणाधीन काठमाडौँ तराई दूरमार्गको बस पार्क यही सडकसँग जोडिन्छ। चोबारको सुक्खा बन्दरगाह सञ्चालनमा आएपछि सामान ढुवानीका लागि यसलाई वैकल्पिक सडकका रूपमा हेरिएको छ। यति महत्त्वपूर्ण सडक चौडाइ गर्न छाडेर धमाधम मन्त्री आवासका भवनहरू ठड्याएपछि यहाँका बासिन्दा आक्रोशित बनेका हुन्। मन्त्री आवासभित्र फराकिलो सडक र ढल निकास, स्विमिङ पुल, डिलक्स रुमको समेत व्यवस्था हुने तर बाहिर सडकमा भने सवारी साधन समेत ओहोरदोहोर नहुने गरी सडक खुम्च्याउने भन्दै उनीहरू प्रश्न गरिरहेका छन्। मन्त्री क्वार्टरसँग जुन पश्चिमपट्टि जोडिएको बाटो जुन छ यो बाटो चाहिँ समग्र रूपमा हाम्रो कान्ति राजपथ फास्ट ट्र्याक लगायत हेटौँडा जाने बाटोलाई चाहिँ जोड्छ यसले होइन। यो बाटोको छुट्टै महत्त्व छ। अब यो बाटोमा भोलि यो बाटो फराकिलो नहुँदा आउन सक्ने समस्याहरूलाई चाहिँ उहाँहरूले त्यति सिरियसली लिनुभएको छैन होइन। अब म आफै चाहिँ दोस्रो बनेको पीडित हो, म यो भित्र चाहिँ जन्मेको हो होइन। अब अहिले आएर चाहिँ उहाँहरू चाहिँ यस्तो उस्तो भन्ने कुरा चाहिँ लालसनाहरू चाहिँ आइरहेछ भन्ने कुरा आइरहेछ। यो हामी अहिले सहेर बसिरहेछौँ। यो हाम्रो समाजले अहिलेसम्म जति पनि कुराहरू उठाएको छ सहेर बसिरहेको छ। अब हामी चाहिँ अब यो सहनेवाला छैनौँ। अब यसलाई चाहिँ भोलि यस्तै रूप हुने आन्दोलनमा गएर चाहिँ हामी चाहिँ यसलाई अदालतसम्म चाहिँ जान सक्ने हाम्रो चाहिँ एउटा चाहिँ सोच राखिरहेछौँ होइन। जनतालाई मिचेर जनतालाई थिचेर उनीहरू भवन बनाउनु मिल्छ, बच्चा जन्माउनु मिल्छ, बच्चा मार्नु मिल्दैन। यो नक्सा भएको बाटो, पुरानो बाटो, अनि भोलि यो के अरे च्याप्ता ल्याउँदाखेरि यिनीहरूको बाँसघाँस उठ्छ। भोलि यहाँ विभिन्न किसिमको होला। यहाँको डोजरले टिफर डोजर राति त्यो ढुङ्गाहरू खसाल्ने अनि त्यो ठुलो स्क्वायर होइन स्क्वायर चलाउँदाखेरि चाहिँ नचलाउनु भन्दा पनि नटेरिकन चलाएर मेरो यो कोठा चाहिँ चर्केको छ। यो छेउको उहाँहरूले केही क्षतिपूर्ति दिनुपर्छ? उहाँहरूले केही पनि भन्नुभएको छैन, केही पनि भन्नुभएको छैन। हामीहरूको यो घर वरिपरि चाहिँ त्यो कम्पनीले हेरेर यहाँ चर्केको कति फुटिया छ कति बिग्रिया छ त्यो पनि हेरेर सबै कुराको मिलाएर हामीलाई के गर्नुपर्छ भने सरकारले हेरिदिनु पर्यो। मेन कुरो त्यो हेरिदिनु पर्यो। हाम्रो जनताको कुरा चाहिँ सरकारले सुन्नै पर्छ। नसुनी चाहिँ हाम्रै जग्गा दिएर हामीले नै बाटोलाई यत्रो धुइपकड गर्दाखेरि पनि अझ कुरै नसुन्ने। तपाईँहरू त मन्त्री बसेको ठाउँमा बस्नु पाउनु भएको छ, तपाईँहरूलाई त के चाहियो र भइहाल्यो नि। अब स्थानीयहरू यो समस्या लिएर वर्तमान शहरी विकास मन्त्री सीता गुरुङ कहाँ पनि पुगेका छन् तर मन्त्री गुरुङले आफूलाई उल्टै दलालको पगरी फिराइदिएको उनीहरूको गुनासो छ। मन्त्रीकोमा जाँदाखेरि के भन्नुहुन्छ भने तपाईँहरू त्यहाँको स्थानीयवासी होइन, ओडा के दलाल गर्न आउनु भएको, तपाईँहरू दलाली हो, त्यो हामीले कुनै पनि माग पुरा गर्न सक्दैनौँ, तपाईँहरू जहाँ जानुहुन्छ जानु भनेर मन्त्री आफैले हामीलाई स्वयं त्यसो भन्नुभयो। यति महत्त्वपूर्ण यति धेरै बाटा जोडिएको महत्त्वपूर्ण यो पोइन्ट हो यो। त्यसैले हामीले चाहिँ यहाँको बासिन्दालाई मात्रै हेरेर होइन कि समग्र भोलिको यातायात सिस्टम कस्तो हुन्छ, भोलि कसरी निकास आउने, एकैचोटि यता बन्द भयो यता अप्ठ्यारो भयो भनेदेखि कहाँबाट निस्किने निकास खोइ। जनताको लागि भनेर यही बारेमा जनताले चाहिँदेखि जसले दिए जमिन तिनीहरूले यो कुरो आवाज उठाउँदाखेरि त्यो जनताको लागि चाहिँ निर्णय गर्नु नसक्ने अनिर्णयको दण्डित हुने यो स्थिति भनेको यो एउटा लिटमस टेस्ट जस्तो भइरहेछ कि यो केस जसबाट के बुझिन्छ भनेदेखि यी साँच्चै जनताको लागि हुँदै होइन। 2078 फागुन 16 गते राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिले यो सडक अनिवार्य रूपमा 11 मिटर फराकिलो गर्न शहरी विकास मन्त्रालयले निर्देशन दिएको थियो। सोही निर्णय बमोजिम स्थानीयको घर जग्गा हानि नोक्सानी नहुने गरी 11 मिटर चौडा बाटो अनिवार्य गर्दै कम्पाउन्ड निर्माण गर्न मन्त्रालयले निर्देशन पनि दिएको थियो तर समितिको निर्देशन समेत मन्त्रालयले कार्यान्वयन गरेन। मेयर चिरीबाबु महर्जनप्रति स्थानीयको रोष प्रकट, भन्छन् एकपटक भेट्ने समय पनि पाएनौँ। बाटोकै लागि विभिन्न निकाय धाउँदै हैरान बनेका स्थानीयहरू आफ्नै नगरपिता चिरीबाबु महर्जनप्रति निकै रुष्ट देखिएका छन्। राजसभाकी सांसद तोसीमा कार्की समेत बाटो फराकिलो हुनुपर्ने पक्षमा रहेको बताउने स्थानीयहरू नगर प्रमुख महर्जन भने यो मामिलामा सकारात्मक नरहेको आरोप लगाउँछन्। महर्जनलाई भेट्न खोज्दा समेत समय नदिएको उनीहरूको आरोप छ। सुतेर बसेर खाएको छ, तल पचाएको छ। हाम्रो कुरा सुन्न पर्छ नि, उनीहरु कुरा नसुन्ने, हामीहरु जाँदाखेरि कुरा पनि नसुन्ने, हामीहरुलाई इग्नोर गरेर उहाँ त आफू गरेर कहाँ के हुनुहुन्छ भन्ने कुरा थाहा पनि छैन है। हामीहरु जाँदाखेरि भेट्न दिनुहुन्न उहाँहरु। चिरी बाबुले चाहिँ यहाँ हामी गर्न सक्दैनौँ, अब आउनु पर्यो ल बालिन भनेर उहाँलाई बाटो देखाइदिनु पर्यो। अब मेन कुरो हामी अब स्थानीय भयो, स्थानीय नभइकन मन्त्री पनि हुँदैन, मेयर पनि हुँदैन हैन। अब बालेन जस्तो मेयर भावे यो अहिले भत्किसक्यो। यहाँको अहिले कुनै पनि यो भवनको नक्सा पनि पास नगरिकन बनाएर पनि अब अहिले प्रदेश प्रमुखहरूको चाहिँ नि भवन हस्तान्तरण भइसक्यो। सरकारले 2032 सालमा केन्द्रीय कारागार निर्माणका लागि भन्दै रोपनीको 2 देखि 4,000 रुपियाँसम्ममा स्वयम्भू क्षेत्रको 500 रोपनी जग्गा अधिग्रहण गरेको थियो तर विविध कारण कारागार निर्माणको योजना अघि बढ्न सकेन। त्यसपछि सरकारले मन्त्री आवास बनाउने निर्णय गरेको थियो। मन्त्री आवास निर्माणका लागि 149 रोपनी राखेर बाँकी जग्गा प्लटिङ गरी सरकार आफैले बिक्री गरेको थियो।
दर्शकहरू, यस विषयमा कुराकानी गर्न हामीले शहरी विकास मन्त्री सीता गुरुङलाई सम्पर्क गरेका थियौँ। भर्खरै पनि हाम्रो टिमका साथीहरूले उहाँलाई सम्पर्क गर्यो, तर उहाँले यस विषयमा बोल्नका लागि भनेर पन्छिनु भएको छ, किनभने उहाँले मिटिङमा व्यस्त छु भन्ने किसिमको जवाब दिनुभएको छ। 4-5 मिनट समय दिएर जनताको प्रश्नलाई सम्बोधन गरिदिनुहोस् न भनेर हामीले आग्रह गरेका थियौँ। ठिकै छ, 15 मिनटपछि सम्पर्क गर्नुहोला भनेर उहाँले भन्नुभयो। त्यसपछि बोल्ने नबोल्ने कन्फर्म गर्छु भनेर भन्नु पनि भएको थियो दिउँसोतिर, तर अहिलेसम्म उहाँले यस विषयमा बोल्नका लागि आफ्नो मनसाय बनाउनु भएन। अहिले पनि मिटिङमै छु भन्ने किसिमको जवाफ उहाँले दिनुभएको छ। यो देशका मन्त्रीहरूलाई फुर्सद नै छैन। मन्त्रीहरू मिटिङमा यति धेरै व्यस्त हुन्छन् कि भोक प्यास र निन्द्राको समेत ठेगान हुँदैन जस्तो हामीलाई लाग्छ। बिहानदेखि बेलुकीसम्म मिटिङ, यति धेरै मिटिङ गरेर देशमा केही राम्रै भइरहेको भए पनि चित्त बुझाउनु हुन्थ्यो, तर देशको हालत झन्झन खराब हुँदैछ। तर जिम्मेवार अधिकारीहरूलाई मिटिङबाट फुर्सद नै छैन। खै यो विषयको जवाफ हामी पक्कै पनि लिनेछौँ। हामीले चिरीबाबु महर्जनजीलाई पनि सम्पर्क गरेका थियौँ, तर उहाँले पनि यस विषयमा बोल्न चाहनु भएन। उहाँले पनि आफ्नो व्यस्तता देखाउनु भयो। खैर, यो विषय हाम्रो फलोअपको विषय पक्कै पनि रहनेछ। स्थानीयको जुन समस्या कायम छ त्यो समस्यालाई लिएर जबसम्म समाधान हुँदैन हामी त्यो विषयलाई फलोअप पक्कै पनि गर्नेछौँ भन्दै यति बेला कोही दर्शक आफ्नो समस्यासहित जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, कहाँबाट जोडिनु भयो? यहाँको शुभ नाम? मेरो नाम झगेन्द्र छेत्री, साउदी अरबबाट। साउदी अरबबाट। यहाँको शुभ नाम के भन्नुभयो? झगेन्द्र छेत्री सर। के समस्यामा पर्नुभयो? तपाईँ आफ्नो समस्या राख्नु होला। सर, म आएको छु यहाँ साउदी अरब आएको 2 वर्ष भयो सर, होइन? हजुर सर। अनि बिचमा चाहिँ अब अहिले भर्खरै 3 महिना अगाडि चाहिँ कम्पनीबाट म काम भइएपछि चाहिँ हजुर म यता आएको सर। अनि के घर जान्छु भनेको, अनि घर पठाउँछु चाहिँ भने कम्पनीले 3 महिना सब भइसक्यो सर, न काम दिन्छ सर, न के घर पठाउँछ सर। भनेको तपाईँ त्यहाँ कति समय भयो गएको? म सर मेरो 2 इयर फिनिस भयो सर। 2 वर्ष भइसक्यो। 2 वर्षको सम्झौता अवधि सकियो। अब तपाईँ घर आउन चाहनुभएको, तर आउन दिएको छैन कम्पनीले। सर आउन दिएन सर, पोर्खे मात्रै भन्छ सर, न काम दिन्छ सर, काम दिएन सर, न काम गर्नुहुन्छ सर, न काम दिन्छ न अनि के घर पठाउँछ सर। म चाहिँ यहाँ काम गर्न चाहन्न सर, म चाहिँ घर जान चाहन्छु सर। भनेको कन्ट्र्याक्ट सकिएपछि तपाईँको काम पनि सकियो अनि काम पनि लगाएको छैन, घर पनि पठाएको छैन, यही होइन त? सर कन्ट्र्याक्ट के हुँदैन सर, यो भनेको सर यो सप्लाई कम्पनी सर, होइन? जस्तै 1 महिना एक ठाउँ, 2 महिना अर्को ठाउँ सर, त्यस्तो 15 दिन 1 दिन त्यस्तो खालको कम्पनी हो सर यो भनेको। अनि तपाईँले दूतावासमा आफ्नो समस्या राख्नुभयो नेपाली दूतावासमा? सर मैले सर फोन गरेको सर, बारम्बार फोन गरेर पनि सर त्यो एजेन्टलाई सर उहीँ हाम्रो अफिसमा हुन्छ सर, त्यो भिजनबाट आएको सर। म हजुर भिजनबाट आएको त्यो केशव छेत्रीलाई मैले बारम्बार सर मैले फोन गरेर पनि ल सर ल हुन्छ भाइ भनेको मान्छेले पछि सर 1 महिना अगाडि मैले फोन गरेर राखेँ। त्यसपछि त्यो मान्छेले सर फोनै गर्न रिसिभै गरेन। अनि म्यासेजहरू पनि खासै मैले कतिवटा म्यासेज पठाइसकेँ, म्यासेज मात्रै हेर्छ, म्यासेजको रिप्लाई आउँदैन। हस्, तपाईँको समस्या हामीले बुझ्यौँ। हामी सम्बन्धित निकायसम्म पक्कै पनि पुर्याउनेछौँ। केही समय धैर्य गर्नु होला। तपाईँ अहिले कसरी बसिरहनु भएको छ त्यसबारे बताइदिनुहोस् त। कम्पनीले त कामबाट निकाल्यो, तपाईँ कहाँ बस्नु भएको छ, कसरी बस्नु भएको छ? सर कसरी बस्ने सर, अब यो कम्पनीले सर वास्तै गरेन सर, कम्पनी मतलब छैन। हामी सर यो अफिस जाँदा पनि सर किन आएको अफिस भन्ने सर, पैसाको खाने कुरा तँलाई 1 रियल पनि मिल्दैन भन्छ सर। अनि त्यही भएर सर अब समस्या त सर कसले व्यवस्था गरिदिएको छ बस्नका लागि? सर अस्तिसम्म सर त्यो यहाँ हाम्रै नेपाली साथीहरू थिए। ए हजुर। यहाँबाट खै कहाँ लग्यो चाहिँ खै थाहा भएन मलाई, तर हिजोदेखि म चाहिँ यहाँ एकजना साथी छ मेरो, त्यो अहिले बाहिर गएको छ पानी लिनलाई। हामी अहिले 2 जना छौँ सर। हस्, ठिक छ, तपाईँको समस्या हामीले बुझ्यौँ, सम्बन्धित निकायसम्म पुर्याउनेछौँ। केही समय धैर्य गर्नुहोला। हाम्रो टिमका साथीहरूले तपाईँले खबर गर्नुहुनेछ र सुखद केही न केही फलोअप यसको विषयमा हामी पक्कै पनि गर्नेछौँ। अहिलेको लागि हस्, केही नमान्नु होला, हामी सहयोग पक्कै पनि गर्नेछौँ। दर्शक मानमा बरु उहाँलाई हाम्रो तर्फबाट सहयोग पक्कै पनि गर्नेछौँ। नेपाली युवा हुनुहुन्थ्यो साउदीबाट आफ्नो समस्या राख्दै। अब अर्को विषयतर्फ यति बेला म यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। काठमाडौँका मेयर बालेन शाहले भनेका थिए, याद राख चोर सरकार। उनले सरकारलाई चोर किन भनेका थिए? उनकी पत्नी सवार सरकारी गाडीलाई ट्राफिक प्रहरीहरूले रोकेर सोधपुछ गरेका थिए। बालेनको सचिवालयको दावी अनुसार गाडी 7 मिनट रोकियो। ट्राफिक प्रहरीको दावी अनुसार 1-2 मिनट रोकिएको हो। गाडी 1-2 मिनट रोकिँदा सामान्य सोधपुछ गर्दा बालेनले सरकारलाई भनिदिए, सिंहदरबार जलाइदिन्छु, याद राख चोर सरकार। बालेनले भनेको सरकार चोर हो कि होइन त्यो त यसै भन्न नसकिएला, तर त्यो सरकारको नेतृत्व चाहिँ
पुष्पकमल दाहाल प्रचण्डले गरिरहेका छन्। बालेनको अभिव्यक्ति अराजक अभद्र भएको भन्दै संसदमा उनी विरुद्ध कारबाही हुनुपर्ने माग उठेको छ। केही सांसदले त सरकारलाई चोर भन्नु ठिकै हो पनि भनेका छन्। यो रिपोर्ट हेर्नुहोस्। काठमाडौँ महानगरका मेयर बालेन शाहले सरकारलाई चोर भनेर दिएको अभिव्यक्ति उत्तेजक र अभद्र भएको दावी गर्दै सांसदहरूले कारबाहीको माग गरेका छन्। बिहिबारको संसद बैठकमा बोल्दै नेकपा माओवादीका सांसद देवेन्द्र पौडेलले घुमाउरो शैलीमा मेयर शाहलाई कारबाही हुनुपर्ने माग गरे। निर्वाचित एउटा निकायको प्रमुखले बिना कारण राज्यको जिम्मेवारी सम्हालेका व्यक्तिहरूलाई चोर भन्नु आपत्तिजनक भएको टिप्पणी गरे। उनले सिंहदरबार जलाउने उद्घोष गर्नुले समाज अराजकतातिर धकिएको दावी गरे। निर्वाचित राज्यको एउटा तहको सरकारको प्रमुखले बिना कारण बिना तथ्य राज्यको जिम्मेवारी सम्हालेका व्यक्तिहरूलाई चोर भन्ने शब्द प्रयोग गर्दै सिंहदरबार जलाउने उद्घोष गर्छ। हो कि होइन भनेनन् भन्ने कुरा सम्माननीय सभामुख महोदय उहाँहरूको आफ्नै भाषाबाट हामीले बुझौँ र यस प्रकारका अराजक गतिविधि र तत्त्वहरूलाई राज्यको कानुनी प्रक्रियाभित्र ल्याएर कारबाही गर्नको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। सांसद पौडेललाई कटाक्ष गर्दै रापरपा सांसद ज्ञानेन्द्र बहादुर साईले प्रधानमन्त्री आफै अराजकता फैलाउन लागि परेको आरोप लगाए। प्रधानमन्त्रीले सडकमा गएर आन्दोलन गर्छु भन्दै हिँडेको भन्दै उनले प्रधानमन्त्रीको जवाब समेत माग गरे। अराजकता भन्नुभयो। मैले एउटा बिरालोले भन्ने गरेको थिएँ, दुधको साँची म बिरालो आफै। अराजकताको प्रकाश सरकार आफै हो र सरकारले जसरी दुधको साँची बिरालो छ त्यस्तै गरेर सरकारले अराजकता आफै गरिरहेछ। सम्माननीय प्रधानमन्त्री जस्तो मान्छे सडकमा आन्दोलन गर्छु मान्छे उतार्छु भनेर भाषण गर्नुहुन्छ, त्यो भएर सम्माननीय प्रधानमन्त्रीलाई यहाँबाट जवाफ दिनुपर्छ। यस्ता अराजक गतिविधि प्रधानमन्त्रीले गर्न पाइँदैन। संसदीय समितिमा पनि सांसदहरूले बालेनको अभिव्यक्तिप्रति टिप्पणी र चर्चा गरेका छन्। बालेनको यस टिप्पणीप्रति कोही पनि सांसदै खुलेर विरोध खुलेर समर्थन गर्न सकेनन्। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको मङ्गलबारको बैठकमा एमाले सांसद अमृता देवी अग्रहरीले मेयर शाहले सङ्घीय सरकारले लगाएको आरोप सही भएको बताइन्। यद्यपि सिंहदरबारमा आगो लगाउने चेतावनी गलत भएको उनको भनाइ छ। जुन सरकारलाई चोर भन्नुभयो बालेनजी त्यो सराहनीय हो, किनभने सोन काण्डमा यदि सरकारको सहभागिता प्रत्यक्ष नरहेको भए म चाहिँ चोर परेष्ठ भइरहेको छ। यस्तै सांसद चित्रबहादुर केसीले यो प्रणालीमाथिको वितृष्णा भएको भन्दै नेताहरू र दलहरू सच्चिनु पर्ने बताए। यो बिग्रदो मुलुकको यो चाहिँ बिग्रदो मुलुक जो ओह्रालो लागिरहेछ, अप्ठ्यारो स्थितिमा गइरहेछ, सबभन्दा समस्या त भ्रष्टाचारै हो। हामी साँची बसेका छौँ, सुन्छौँ। त्यस हुनाले सभापतिज्यूलाई हामी सबैले मद्दत गर्छौँ। अब तपाईँले मात्रै गर्ने कुरा नै होइन, यहाँ हामी समितिमा बसेका साथीहरूले अहिलेसम्म हामीले आफ्नो पार्टीका मान्छेले जे गरे पनि मान्ने हुने किसिमको जो हाम्रो प्रवृत्ति छ यसलाई हामीले बदल्न सकेनौँ भने हामीलाई चाहिँ इतिहासले माफ दिन्न, जनताले माफ दिन्न। मेयर शाहको उत्तेजक अभिव्यक्ति विरुद्ध सरकारले भने कुनै औपचारिक टिप्पणी गरेको छैन। गत शनिबार राति मेयर बालेन शाहले सामाजिक सञ्जालमा सङ्घीय सरकारलाई चोरको संज्ञा दिएका थिए। त्यति मात्रै होइन, मेयर शाहले सिंहदरबार जलाइदिने धम्की पनि दिएका थिए। मेयर शाहले उक्त स्ट्याटस सोमबार बिहान हटाइसकेका छन्। दर्शक महानुभावहरू, बालेनको अभिव्यक्तिपछि को सांसदले के भने भन्ने सन्दर्भमा हामीले रिपोर्ट प्रस्तुत गऱ्यौँ र आजका लागि यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। एउटा अर्को महत्त्वपूर्ण विषय थियो, त्यो विषय हामीले अर्को कार्यक्रमका लागि थातिरहेका छौँ। खास गरी के नेपालमा नर्सहरूको कमी भएकै हो त भन्ने सन्दर्भमा एक विशेष रिपोर्ट प्रस्तुत गर्न बाँकी थियो। त्यो रिपोर्टलाई आगामी श्रृङ्खलामा हामी प्रस्तुत गर्नेछौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660122424, एनसेल नम्बर 9801572424मा तपाईँले 24 घण्टा सम्पर्क गर्नुहोला। आफ्ना समस्या र जिज्ञासाहरू गुनासाहरू पनि राख्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।